समय, त्रस्त सत्ताका लागि उपनिर्वाचनको चर्चा, थिति र बेथितिको बीचमा झुन्डिएको सरकार र त्यसलाई अपनाउने राजनीतिक पद्धतिको सान्दर्भिकता र वैधानिकता वास्तवमै अर्थहीन बनेको छ। सत्ता गठबन्धन र वर्तमान पद्धति अन्तर्गत प्रतिपक्षमै भए पनि उनीहरूको आपसी स्वार्थको पृष्ठपोषण नै यो पद्धति र सरकारको प्रमुख दायित्व बनेको छ र त्यो हुनुमै त्यसको अस्तित्वको प्रमाण बनेको छ। अहिलेको परिस्थिति विचित्रको छ। संसद त्रिशङ्कु, सत्ताको नेतृत्वकर्ता संसदको तेस्रो ठुलो दल अर्थात् 275 केवल 32 सांसद। सत्ताको नेतृत्व माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे पनि संसद र सत्ता गठबन्धनभित्रको सबभन्दा ठुलो दल अर्थात् नेपाली काङ्ग्रेसको निर्णयलाई कुनै हिसाबले सरकार र संसदले प्रश्न उठाउन सक्दैन, चाहँदैन, केही अपवाद बाहेक। संसदीय अभ्यास भ्रष्ट र विचलित बनिसकेको छ। 2063 वैशाखमा पुनस्थापित प्रतिनिधि सभाका गतिविधि र त्यसले स्थापित गरेको पूर्व दृष्टान्त अहिलेको बेथितिका आधार बनेको छ। एमाले नेता र सबभन्दा लामो समय अर्थात् पुनस्थापित प्रतिनिधि सभादेखि दुवै संविधान सभाको अध्यक्षता गर्दासम्म सुभाषचन्द्र नेम्बाङको नियमित अपराध मुख्य गरी एउटै थियो, देशी र विदेशी हितमा जुनसुकै निर्णय गर्न सदा उत्सुक र तत्पर रहे उनी। विधि प्रक्रिया मिचेर उनले मुलुकलाई धर्मनिरपेक्ष घोषणा गरे। निर्वाचन हुन झन्डै 2 वर्ष बाँकी रहेको पहिलो संविधान सभालाई अग्रिम आदेश दिए, पहिलो बैठकबाटै राजसंस्था उन्मूलन गर्नु। संविधानका प्रावधान र संसदका परम्परा तथा प्रक्रियालाई व्यवस्था गर्दै फास्ट ट्र्याकबाट संविधान मात्र तयार गरेनन् उनले। त्यसबारे केही सङ्कोच गर्न थालेका तत्कालीन राष्ट्रपति रामवरण यादवलाई संविधान निर्धारित समयमा अर्थात् 3 असोज 2075 का दिन जारी नगरे म आफै सार्वजनिक गर्छु भन्ने धम्की पनि दिए। तर नेम्बाङको जनविरोधी रूप र हैसियत तथा भूमिका त्यसबेला देखियो जब त्यो संविधानको अक्षर र भावना विरुद्ध प्रधानमन्त्री केपी ओलीले 2 पल्ट प्रतिनिधि सभा विघटन गरे। जब आफ्नो दलीय वफादारी संलग्नताका आधारमा व्यक्तिले संविधानको व्याख्या या कुव्याख्या गर्न थाल्छ, त्यो व्यक्ति ती संवेदनशील तथा महत्त्वपूर्ण पद ओगट्न लायक र योग्य थिए या थिएनन् भन्नेबारे बहस हुन थाल्छ। वर्षौंपछि पनि नेम्बाङबारे त बहस भइरहेको छ अहिले। त्यससँगै एमालेको द्वैध चरित्र पनि सर्वाधिक आलोचनाको विषय बनेको छ। संविधान सुशील कोइरालाकै नेतृत्वमा जारी भएपछि 1 नम्बर रोल क्रममा रहेका केपी शर्मा ओलीले भुइँचालोबाट थिलथिलो भएको मुलुकमा चुनाव तत्काल गराउन मात्र होइन, जनताबाट संघीयता, धर्मनिरपेक्षता र गणतन्त्र जस्ता विषयमा विधिवत रूपमा व्यक्त गरिएका अभिमत समेतलाई संविधान निर्माणका क्रममा निषेध गरियो फास्ट ट्र्याक र अग्रगमनका नाममा। भारतद्वारा संविधान जारीपछि लगाइएको आर्थिक नाकाबन्दी र चीनसँग व्यापार तथा पारवहन सहमति गरी केपी ओलीले केही व्यापक अनुमोदन मुलुकभित्र हासिल गरे पनि सत्ता र पार्टीभित्र उनले सर्वसत्तावादी चरित्र देखाइराखे। ओलीको एकल वर्चस्ववादी र सर्वसत्तावादी प्रवृत्तिले अहिले उनलाई सत्ता नेतृत्वको सम्भावनाबाट बाहिर राखेको छ। खास गरी 62-63 परिवर्तनको मुख्य सूत्रधार भारत अहिले ओलीबाट टाढा देखिएको छ। यद्यपि ओलीलाई उसले इन्गेज गरिरहने नीति अपनाएको छ। सन् 2017 को निर्वाचनमा भारतको आलोचना र चीनसँगको सामिप्यको राजनीतिक माहौलमा चुनाव जितेपछि कसरी तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले विधिवत रूपमा कार्यभार सम्हाल्नु पूर्व नै ओलीको स्वागतमा दिल्लीबाट काठमाडौँ हानिएकी थिइन्, त्यसले भारतीय कूटनीतिक शैलीको रणनीतिक लचकता र व्यावहारिक पक्ष देखाउँछ। भारतीय जनता पार्टीका अन्तर्राष्ट्रिय मामिला प्रमुख विजय चौथाइवालेले अहिलेको यात्रामा पनि ओलीलाई भेटेर नेपालको राजनीतिको बृहत पक्ष उनीबाट सिक्न पाएको अभिव्यक्ति दिनुको अर्थ बुझ्न सकिन्छ। शेरबहादुर देउवासँग गहिरो लभमा परेका प्रचण्डले उनको पक्षमा रहेको यो समीकरण त्याग्ने छैनन्। त्यसैले एमालेसँग तत्काल नेपाली काङ्ग्रेस या माओवादीको समीकरण तथा सरकार बन्ने सम्भावना देखिँदैन। तर वैशाख 2010 मा सम्पन्न हुन गइरहेको 3 उपनिर्वाचनका नतिजाले ल्याउने राजनीतिक उथलपुथल सधैँको भन्दा धेरै फरक पनि हुन सक्छ। चितवन 2 मा
रवि लामिछानेको विजय लगभग सुनिश्चित देखिन्छ। यद्यपि त्यहाँ उनको विजयको अन्तर या आकार मङ्सिरमा भन्दा धेरै कम हुने अड्कलबाजी त्यहाँ भइरहेको छ। तर लामिछानेको नेतृत्वको हैकम तथा निर्णायक हैसियत भने रहने छैन संसद र दलमा, जुन हिजो अर्थात् मङ्सिरमा सम्पन्न निर्वाचनमा जिती एकैपल्ट उपप्रधानमन्त्री बन्दा उनको थियो। नागरिकता मामिलामा प्रतिकूल न्यायिक फैसलापछि अन्य कसैलाई उपप्रधानमन्त्रीसहित गृह मन्त्रालयमा नपठाएर रविले आफ्नो असुरक्षाको मनोविज्ञान प्रदर्शन गरेका थिए। यसपल्ट रविसँगै उनका पार्टीका अन्य 2 उम्मेद्वारमध्ये दुवै या एक कसैले जिते पनि वर्तमान सत्ता समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रवेश पाउने छैन। मुख्य रूपमा काङ्ग्रेसको नेतृत्वलाई भ्रष्टाचारको पर्यायका रूपमा प्रस्तुत गरी पार्टी त्यागका साथ तनहुँ 2बाट स्वर्णिम वाग्ले रासपाको उम्मेद्वार बनेपछि स्वर्णिमले त्यहाँबाट जिते भने नेपाली काङ्ग्रेसभित्र देउवाको नेतृत्व फेरि एकपल्ट आलोचना र विवादको विषय बन्नेछ। राजनीतिक भद्रगोल र अराजकता बीच आउने सम्भावित अवज्ञाले वर्तमान पद्धतिको मुख्य या सबभन्दा ठूलो पक्ष थप कमजोर बन्नेछ। मुलुकभित्रका शक्तिलाई आफ्नो पक्षमा ल्याई आफ्नै नेतृत्वमा सरकार बनाउने चाहना नेपाली काङ्ग्रेसले त्यागेको छैन। तर मुलुकका लागि राजनीतिक स्थायित्व र आर्थिक प्रगति, भ्रष्टाचार न्यूनीकरण र त्यसमा निर्लिप्तहरूलाई कानुनको घेरामा ल्याउने ओली, प्रचण्ड या देउवाको घोषित सङ्कल्पको नियति सामूहिक जनउपहास मात्र बन्नेछ। ओलीको तर्फबाट अघि बढ्न नसक्ने संसद विघटन तथा ताजा जनादेशको माग पक्कै उठ्नेछ। त्यसबेला प्रधानमन्त्री बन्न हतारमा रहेका ओली र संविधान सभाको अध्यक्षको आसनमा रहेका नेमवाङले संसद विघटन सम्बन्धी सम्भावनालाई निषेध गर्दै जस्तोसुकै मौलिक प्रावधान राखे पनि आफूलाई सहज हुँदा विघटन ठिकको नारा लगाए। सम्भवतः त्यसैको परिणाम या प्रतिशोध स्वरूप विघटनको विरुद्ध सर्वोच्चको फैसलामा हस्ताक्षर गर्ने हरिकृष्ण कार्कीलाई सर्वोच्चको प्रधान न्यायाधीश पदमा नियुक्त हुन कठिन भइरहेको छ। प्रधान न्यायाधीशसँग सत्ता र अनुकूलताको सम्बन्ध बनाउन या उसलाई दबावमा राख्न खोज्ने एमाले मात्र होइन, चोलेन्द्र शमशेर राणासँग त्यस्तै हिसाब किताब नमिल्दा उनलाई महाअभियोग लगाई लामो निलम्बनमा राख्ने र निलम्बनकै क्रममा अवकाशमा पठाउने रणनीति नेपाली काङ्ग्रेस र माओवादीले अपनाए। सुशीला कार्कीमाथि त्यस्तै प्रतिशोधका लागि नेपाली काङ्ग्रेसले महाअभियोगको खुकुरी प्रहार गरेको थियो। अब के हरिकृष्ण कार्कीको नियुक्ति ढिलै भए पनि होला त? एउटा अर्को डिल होला र एमालेसँग? यद्यपि एमालेले सङ्क्रमणकालीन न्याय र संसदीय समितिहरूमा आफ्नो हैकम बढाउने स्वार्थका साथ प्रधान न्यायाधीश नियुक्ति मामिलामा आफूलाई प्रस्तुत गर्नेछ। अन्ततः एउटा प्रश्न स्वाभाविक रूपमा उठ्न सक्छ, के यस्तो लेनदेन प्रक्रियाबाट नियुक्त हुने प्रधान न्यायाधीश र उनको नेतृत्वको न्यायालयले पर्दा न्याय दिन सक्छ? हेरौँ, बाहेक अर्को उत्तर किटानका साथ कसैले दिन सक्दैन। न्यायालय राजनीतिक दल तथा तिनका नेतृत्वभन्दा फरक हुन सकेन। खास गरी 2063 को परिवर्तनपछि दलीय अङ्कुशमा संस्था पर्न गयो। दलीय अङ्कुश र कार्यकारिणीको छायामा न्यायपालिकाको विश्वसनीयता, निष्पक्षता, स्वायत्तता तथा संस्थागत विवेक शिथिल हुन थाल्छ र ऊ अहिलेको जस्तो दयनीय अवस्थामा पुग्न जान्छ। तर अबको राजनीति र खास गरी यो सत्ताका लागि वैशाख 10 गतेको उपनिर्वाचनको नतिजा ठूलो खड्को बनेर आउनेछ। 12-2 को लड्दैछन् त्यो स्वाभाविकै होला, तर जब एउटा नेता आम चुनावमा पराजित भएको 5 महिनापछि जनताद्वारा निर्वाचित व्यक्तिलाई हटाउँछ र त्यहाँ स्वयं उम्मेद्वार बन्छ, त्यसले आफूलाई प्रजातन्त्रका मूल्य र जनताको गरिमा तथा सम्मानभन्दा माथि राखेको भन्ने बुझ्नुपर्छ। उपेन्द्र यादवको त्यहाँ विजय भएमा उनको राजनीतिक जीवन र भविष्यका लागि अपरिहार्य बनेको छ। त्यससँगै जनमत पार्टीका सीके राउतका लागि यादवलाई हराई आफू त्यो क्षेत्रमा नेताका रूपमा स्थापित हुने अवसर बनेको छ। यो अर्थात् आफ्नो दलको प्रत्याशीको विजयभन्दा यादवको पराजयका लागि राउतले काम गर्नेछन्। स्वाभाविक प्रश्न उठ्छ, के यादव पराजित भएमा वर्तमान सत्ता समीकरणमै बाँधिएलान् र उनको जनता समाजवादी पार्टी
स्ट्यान्डबाई सत्ताबाट समर्थन फिर्ता लिने बित्तिकै प्रचण्डले फेरि अर्को या तेस्रो विश्वासको मत लिनुपर्नेछ दिल्लीको प्लेन चढ्नु अघि। त्यो यात्रासम्म परराष्ट्र मन्त्रालय आफैसँग राख्ने उनको चाहनालाई देउवाले स्वीकारेनन्। बीचमै एनपी साउदलाई नियुक्त गरे। विरोध गर्ने विकल्प प्रचण्डसँग थिएन, तर उपेन्द्र यादवको पराजयको प्रहार यो समीकरणका लागि वज्र समान या घातक नै बन्न सक्नेछ।